मेरो भतीजा को जीवन नेपाल टेलिभिजन को पत्रकार ने दोस्रो जीवन दिनु त्यस्ता किसिमका पोजिटिभ जर्नलिज्म घुस खाए नेताले खराब गरे बिगारे भन्ने त आइराख्छ मन्त्री भएर पनि चिया बेचेर भाडा मारिराखेका मान्छेहरुका जीवनी आउने हो भने अझ मान्छेलाई चाहिँ राजनीति गर्ने मान्छेलाई अझ पोजिटिभ पोलिटिक्स गर्नतिर अभिप्रेरित गराउने तर्फमा हाम्रा न्युज मलाई थाहा छ त्यस्ता न्युजहरु बिक्दैनन् मान्छेले पढ्दैनन् सेन्सिटिभ हुँदैनन् सेन्सेसनल पनि हुँदैनन् तर त्यस्तातिर चाहिँ पोजिटिभ न्युजहरु तर्फ पनि जर्नल पत्रकारिता जानुपर्छ भन्ने मेरो एउटा अनुरोध छ मैले एउटा स्टेटमेन्ट के सुनेको थिएँ त भन्दाखेरि एवरी सिंगल जर्नलिस्ट इज प्रेस काउंसिल इटसेल्फ प्रत्येक पत्रकारले आफूलाई म नै प्रेस काउंसिल हो प्रेस काउंसिलले गर्ने काम म आफूले आफैलाई पनि गर्ने हो भनेर नसोचेसम्म पत्रकारिता मर्यादित अनुशासित हुँदैन भन्ने बेलायतका कुराहरू यहाँ कति सान्दर्भिक छन् मैले हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला नमस्कार नवीन न्यूज टिभीबाट स्वागत छ हजुरहरूलाई ठुलो सन्देश दिएको छ यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु संविधान सभाले संविधान निर्माण गरिरहँदा फन्डामेन्टल राइटको सब कमिटीको चेयर गर्ने अवसर मैले पाएँ त्यो बेलामा प्रेसका बारेमा धेरै नै बहसहरू शीर्ष नेतृत्वमा त चल्यो हाम्रो समितिमा र उपसमितिमा पनि हामीले धेरै बहस गरेका कुराहरू मलाई अहिले स्मरणमा आइरहेको छ प्रेस अनियन्त्रित भयो प्रेसका कारणले गर्दाखेरि धेरै ठुला समस्याहरू आए केही न केही नाममा मिडियालाई नियन्त्रित गर्नुपर्छ भन्ने बहुत स्वरको स्वर संविधान सभामा नउठेको होइन तैपनि राजनीतिक दलका शीर्ष नेतृत्वहरूले र हामी जुन समिति र उपसमितिमा बसेका माननीयहरू जो थियौँ संविधान सभाका सदस्यहरूले प्रेसलाई नियन्त्रण गर्ने होइन स्वनियमनमा छोड्न पर्छ र व्यक्तिगत रूपमा र संस्थागत रूपमा प्रेसले आफूलाई नियन्त्रण गर्ने नियमन गर्ने अधिकार उसैलाई छोड्नुपर्छ अन्यथा नागरिकका अधिकारहरू कुण्ठित हुन्छ भनेर 72 को संविधानले अनियन्त्रित असीमित अधिकारको प्रेस स्वतन्त्रताको वकालत गरेका कुराहरू दस्तावेजले बोलिरहेका कुरा हामी सबैका अगाडि छ जनताको हितको अधिकारको पहरेदार हो पत्रकारिता प्रेस यहाँ मात्र होइन सारा संसारमा शक्तिशाली छ हामी स्कुलमा पढ्दाखेरि वाटरगेट कान्डबाट अमेरिकन राष्ट्रपति रिचर्ड निक्सनले रिजाइन गर्नुपरेका घटनाहरू सुन्दा एउटा सामान्य देखिने पत्रकारसँग कति असीमित अधिकार हुँदो रहेछ भन्ने कुराको ज्ञान हामीले बच्चैबाट पायौँ अब अझ अल्प विकसित राष्ट्रहरूमा हाम्रो जस्तो नेपाल जस्तो राष्ट्रहरूमा ऐश्वर्य साहबले पनि भन्नुभयो तपाईँले दिनुभएको न्युज न्युजमा मात्र सीमित रहँदैन त्यसले मानिसहरूको भ्युज बनाउने गर्छ तपाईँले जे लेख्नुभयो त्यसले अधिकांश नागरिकहरूले धारणा बनाउनुहुन्छ अझै पनि नेपालमा पाठ्य पुस्तक र अखबारलाई समान दर्जामा हेर्ने छ भन्छ पत्र अखबारमा आइसकेपछि त झुटो कहाँ आउँछ र अखबारमा अखबारले त जानेर लेखेको हुन्छ साँच्चै हुन्छ रेडियोले टेलिभिजनले नि कहीँ झुटो बोल्छ भन्ने प्रकारको मानसिकता मनोविज्ञान भएका देशहरूमा तपाईँ हामीले विशेष गरेर पत्रकारहरूले दिनुभएका सूचनाहरूले धेरै ठुलो अर्थ राख्छ भन्ने कुरा तपाईँले स्मरण गर्नुभयो भने तपाईँहरूले माइकमा बोल्दा र कलम चलाउँदाखेरि अझ बढी गम्भीर अझ बढी परिपक्व अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू तपाईँलाई ज्ञात भएकै छ अझ बढी हुन्छ भन्ने मलाई लाग्छ कतिपय यस्ता सामा अघि म्याडमले पनि देखाउनु भयो यी त सामान्य न्युज आएका पढ्दा सुन्दाखेरि हाँस्ने न्युजहरू थिए होला कहिले त हाम्रा न्युजले मान्छेले आत्महत्या गरेकाहरू पनि छन् योभन्दा बढी इम्प्याक्ट पारेको छ पत्रकारलाई त न्यायालयको कटघरामा उभ्याएर प्राणदण्डको चाहिँ हत्याको मुद्दा त चलाउन हामी सक्दैनौँ तर नैतिक रूपमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि त्यो आत्महत्याको पछाडि
हाम्रो पत्रकारिता पनि कहीं कतै दोषी छ कि छैन भन्ने कुरा हामीले बुझ्न पर्छ जस्तो लाग्छ। अब अहिले मिडियामा हेर्नुस् एक प्रकारको ठीक बेठीकमा यो बहसको विषय होला, तपाईहरुले आचार संहिताको दोस्रो सत्रमा छलफल गर्नु होला, किनभने प्रेस काउन्सिलको स्वयं अध्यक्षज्यू नै आइसक्नु भएपछि यो मिडिया ट्रायल जर्नलिजम जुनको जुन अहिले प्रारम्भ भइरहेको छ नि, त्यो जर्नलिजमको कोड अफ कन्डक्टभित्र पर्छ कि पर्दैन? प्रहरीले गर्ने कार्य गर भनेर संविधान र कानुनले दिएको अधिकार, न्यायालयलाई गर भनेर दिएको अधिकारहरू हामी सबै आफैमा सेन्ट्रलाइज गरेर जुन प्रकारको जर्नलिजम गरिरहेका छौँ, त्यो जर्नलिजमका बारेमा पनि अलिकति समीक्षा गरिदिनुहोस् भन्ने हो। हामीले भन्छौँ, कोटेसन पढ्ने गर्थ्यौँ, ग्रेट पावर्स कम्स विथ ग्रेट रेस्पोन्सिबिलिटिज भन्ने। असीमित अधिकार छ तपाईँहरूसँग, ठुलो अधिकार छ तपाईँहरूको कलममा, बहुत ठुलो शक्ति छ तपाईँको माइक्रोफोनमा, ठुलो शक्ति छ, तर त्यो अधिकार, त्यो पावर जिम्मेवारी बिना रेस्पोन्सिबिलिटी आयो भने त्यो अराजकतातिर चाहिँ जान्छ भन्ने कुरामा हजुरहरू सचेत हुनुहुन्छ, सचेत हुनुहोस् भन्ने हो। एकपल्ट मैले अघि भने पाठ्य पुस्तक र अखबारको क्वालिटी स्ट्यान्डर्ड लेभल नागरिकले बराबर मानिरहँदा योभन्दा सम्मानित पेसा केही पनि छैन। जुन दिन यो विश्वास हामीले गुमायौँ भने पत्रकारितामा र यो पेसामा यो व्यवसायको सम्मान घट्न सक्छ भन्ने कुरामा सबभन्दा बढी सचेत स्वयं पत्रकार जगत हुनुपर्छ भन्ने मलाई लाग्छ। म पनि राजनीतिमा सामान्य विद्यार्थी, त्यो न्युज पढ्दाखेरि मलाई के थाहा हुन्छ त भन्दा पत्रकारलाई थाहा छ कि यो न्युज मैले चाहिँ अप्रमाणिक लेख्दैछु भन्ने कुरा पत्रकारलाई थाहा भएको कुरा तपाईँको न्युजले नै बताउँछ। पत्रकारले लेख्ने स्रोतले बताएको छ, कहीँ प्रेस काउन्सिलले कहीँ कतै मुद्दा चल्छ कि भनेर सचेत हुँदै हुँदै लेखिराख्नु भएको छ, अप्रमाणिक न्युज छ, यो न्युज मैले लेख्नु हुँदैन भन्ने कुरा पनि थाहा रहेछ पत्रकारलाई, र उहाँले स्रोतले बतायो कि अमूर्त भाषा गरेर भोलि कहीँ कटघरामा उभिँदाखेरि त मैले प्रमाणिक बोलेको होइन भनेर भन्ने गरेर न्युज लेख्ने हो भने त्यसरी किन न्युज लेख्न पर्यो भन्ने कुराको प्रश्न पनि लाग्छ। कहिले कहिले भ्रामक छ, गलत छ, नियोजित छ, पूर्वाग्रही, मानिसको अस्तित्व मेट्ने खालका चाहिँ श्रव्य दृश्य प्रसारित हुने, भूल सुधार गरिदिनुहोस् भनेर अनुनय विनय गर्दाखेरि भङ्गेरी अक्षरमा एउटा कुनामा चाहिँ छाप दिने प्रवृत्ति, 100-200 रुपियाँ जरिवाना गरेका समाचार आउँदाखेरि प्रेस काउन्सिलले पनि कति न्याय गर्यो जनतासँग, र पत्रकारबाट अरूबाट अन्यायमा पर्दा न्यायालय गुहार्ने, राज्यका संयन्त्र गुहार्ने, र कहीँ भएन भने पत्रकार गुहार्ने प्रवृत्ति देशमा छ। पत्रकारबाट पनि कहिले कहिले, जर्नलिजमबाट पनि अन्यायमा परेका साथीहरूले न्याय लिँदाखेरि त्यो न्यायको मात्रा र त्यो अपराध त नभनौँ, त्यो कार्यबाट चाहिँ सिर्जित समस्या र हामीले गरेका चाहिँ सजायका बिचमा तारतम्य चाहिँ कहीँ कतै मिल्दैन कि मिल्छ कि भनेर पनि बहस गर्नपर्ने आवश्यक छ जस्तो मलाई लाग्छ। मैले अब एउटा चाहिँ जर्नलिजममा मैले काठमाडौँमा पनि एउटा कार्यक्रम हुँदाखेरि भनेको थिएँ, पोजिटिभ जर्नलिजम, अघि सिडो साहबले पनि चाइनाको उदाहरण दिनुभयो, म तपाईँहरूलाई एउटा मेरो व्यक्तिगत उदाहरण दिन्छु। मेरो भतिजो छ मुटुको बिमारी, अपरेसन गरौँ, ओपन हार्ट सर्जरी गरौँ भनेर दुनियाँ फकाउँदाखेरि पनि उसले मरे मानेन, बरु मृत्यु गर्न तयार छु, अपरेसन गर्न तयार छैन भने सानैदेखि त्यति डिपी गयो। एक दिन नेपाल टेलिभिजनमा डाक्टर भगवान कोइरालाको चाहिँ अन्तर्वार्ता उसले हेऱ्यो, त्यहाँबाट उसलाई ए नेपालमा पनि यस्ता डक्टर रहेछन्, म अब अपरेसन गर्छु र डक्टर भगवान कोइरालासँग गर्छु भने उसले भगवान कोइराला डक्टर साहबबाट अपरेसन भयो, अहिले बहुत स्वस्थ राम्रो जीवन व्यतीत गरिरहेको छ। मेरो भतिजाको जीवन नेपाल टेलिभिजनको पत्रकारले दोस्रो जीवन दिनु, त्यस्ता किसिमका पोजिटिभ जर्नलिजमहरू, घुस खाए नेताले, खराब गरे, बिगारे भन्ने त आइरहेको छ। मन्त्री भएर पनि चिया बेचेर भाँडा माझिरहेका मान्छेहरूका जीवनी आउने हो भने अझ मान्छेलाई चाहिँ राजनीति गर्ने मान्छेलाई अझ पोजिटिभ पोलिटिक्स गर्नतिर अभिप्रेरित गराउने तर्फमा हाम्रा न्युज, मलाई थाहा छ त्यस्ता न्युजहरू बिक्दैनन्, मान्छेले पढ्दैनन्, सेन्सिटिभ हुँदैनन्, सेन्सेसनल पनि हुँदैनन्, तर त्यस्तातिर चाहिँ पोजिटिभ न्युजहरूतर्फ पनि जर्नल पत्रकारिता जानुपर्छ भन्ने मेरो एउटा अनुरोध छ। अब सरकारले अहिले
गण्डकी प्रदेश सरकारबाट बजेट निर्माण गर्ने क्रममा आज मीडिया फ्रेन्डली हुनुपर्छ र सरकार र मीडियाका बीचमा समन्वय हुनुपर्छ भनेर केही कुराहरू त्यो प्रशस्त त छैन तर प्रारम्भ हामीले गरेका छौँ। म आदरणीय अध्यक्षज्यूलाई त्यो पनि जानकारी गराउँ। कहिले कहिले हामी गुड फेथमा गरिरहेका हुन्छौँ, प्रतिक्रियाहरू अर्कै तरिकाले आइदिँदाखेरि हाम्रा चाहिँ पाइलाहरू बाँधिएका घटना पनि छ। म तपाईँलाई एउटा उदाहरण सुनाऊ। म सरकारको प्रवक्ता, मैले के सोचेको त भन्दाखेरि म मन्त्री भए बापत मलाई व्यक्तिगत रूपमा र म बसेको सरकार गण्डकी प्रदेश सरकारको सबैभन्दा ठुलो सल्लाहकार, काम गरिसकेपछि आलोचना वा प्रशंसा गर्ने होइन कि काम गर्नुभन्दा अगाडि यस्तो काम गर्यो भने तिमीहरू सफल हुन्छौ भनेर कसैले सबैभन्दा जेन्युन एडभाइस दिन सक्छ भने त्यो पत्रकार हो भन्ने मलाई लाग्यो। र मैले बजेटमै सरकारसँग पत्रकार भनेर 25 लाख रुपियाँ विनियोजन गरेको थिएँ। अब म विदेशमा पढेको मान्छे, मैले देखेका थिएँ, अब डिनर मिटिङ लन्च मिटिङ गरेर एकदम फर्मल यस्ता कार्यक्रम भन्दा पनि इन्फर्मल बसेर एउटा आइस ब्रेक पनि गर्ने, दूरी पनि बढाउने र मन्त्री र पत्रकार भनेर त्यो ओहदालाई बाहिर राखेर सामान्य तरिकाले दाजुभाइ दिदी भाइ दाजुबहिनीका रूपमा छलफल गर्ने भन्ने एउटा कार्यक्रम गरेँ पनि मैले। यहाँ राइस थियो, दाल थियो, मासु थियो, माछा थियो, पिउने कुरा पनि थियो। न्युज आयो सरकारी पैसाले चाहिँ रक्सी खुलाएर यस्तो गर्यो भन्ने कार्यक्रम, धन्न मेरो जागिर गएको। कतिपय कुराहरू हामी संसारसँग पाइला मिलाएर हिँड्न पर्छ। अहिले त्यस्ता डिनर लन्चहरूमा चाहिँ माछा राख्ने, मासु राख्ने कुराहरू र अन्य कुरा पेय पदार्थ राख्ने कुराहरू त्यो सामान्य भइसक्यो भन्ने हामीलाई लाग्यो, तर भएको रहन्छ भन्ने न्युजले बतायो। यस्ता कुराहरूमा पनि अलिकति बढी संवेदनशील न्युज न्युजका लागि त्यसले के गर्यो त भन्दाखेरि त्यस पछाडि मैले त्यस्ता किसिमका कार्यक्रम राख्न आँट गर्नै सकेका छैन। आजको मितिसम्म त्यो पैसा फ्रिज भएर जान सक्ने स्थिति छ। त्यस कारण यो कुराहरू निवेदन गर्दै अब प्रेस युनियनले के अरे प्रेस काउन्सिलको कुरो भन्दा पनि बेलायतमा म पढ्दाखेरि मैले एउटा स्टेटमेन्ट के सुनेको थिएँ त भन्दाखेरि एभ्री सिङ्गल जर्नलिस्ट इज प्रेस काउन्सिल इटसेल्फ। प्रत्येक पत्रकारले आफूलाई म नै प्रेस काउन्सिल हो, प्रेस काउन्सिलले गर्ने काम म आफूले आफैलाई पनि गर्ने हो भनेर नसोचेसम्म पत्रकारिता मर्यादित अनुशासित हुँदैन भन्ने बेलायतका कुराहरू यहाँ कति सान्दर्भिक छन्, मैले जानेको कुराहरू सुनेका कुराहरू यहाँ मात्र सेयर गरेको। अन्तमा प्रदेश संसार ऐनका बारेमा पनि तपाईँहरूका धेरै गुनासाहरू थिए र हामीले पनि त्यो प्रदेश संसार ऐनमा बहुत ज्यादा कमी कमजोरी र कतिपय हदमा संविधान विपरीत प्रेसका अधिकारहरूलाई कुण्ठित गर्ने गरेर आएको देखेथ्यौँ। तर भर्खरै सरकार परिवर्तन गरेर भएर नयाँ सरकार आउँदाखेरि सदनमा प्रस्तुत भएको बिललाई पनि फिर्ता लिएर आउँदा बढी पूर्वाग्रही देखिन्छ भनेर हामीले प्रतिपक्षसँग पनि सल्लाह गरेर त्यसलाई विधान समितिमा लैजानेर विधान समिति मार्फत पत्रकारिता पत्रकार जगतले त्यहाँ भएका औलाएका समस्या र हामी आफैले पनि औलाएका समस्यालाई समाधान गर्ने गरेर गएका छौँ। तपाईँहरूको यो कार्यक्रम एकदम सफल होस्, सार्थक होस्। अघि दुर्गाजीले जे जे भन्नुभएको छ यहाँ देखाएर यसो यसो गर्नुपर्छ भनेर जुन देखियो त्यतिलाई मात्र अक्षरांश पालन गर्ने हो भने हाम्रा यी गुनासाहरू तत्क्षण समाप्त हुन्छन्। तपाईँहरूसँगले मर्यादित पत्रकारिता गर्नुभएको छ पोखरामा, हामी त अझ मिडियाले नै बनाइदिएका व्यक्तित्व, मिडियाले नै यहाँ पुर्याइदिएको रूपमा मैले आफूलाई त्यसरी मिडियालाई क्रेडिट दिन्छु। मिडियाबाट बढी माया पाएको तर अन्य क्षेत्रमा पनि कहीँ कमी कमजोरी भएको छ भने एकदम निर्मम समीक्षा गरेर अगाडि बढौँ र यसलाई अझ बढी मर्यादित, अझ बढी सम्मानित बनाउनका निम्ति आजको कार्यक्रम सफल रहोस्। धन्यवाद। हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।